तपाईँहरूले अहिलेसम्म यसरी मिठो तरिकाले राजमा करी बनाएर खानु भएको छ कि छैन छैन भने यो रेसिपी भिडियो तपाईँहरूको लागि भिडियो एकदमै मिठो छ अन्तिमसम्म होला यसको लागि चाहिँ मैले दुई सय ग्राम जति रातभरि भिजाएर राखेको राजमा लिएको छु यसलाई चाहिँ हामीले सुरुमा प्रेसर कुकरमा राखेर रा। थोरै नुन र बेसार राखेर रा। चार पाँच सिटी मजाले लगाउनु पर्ने हुन्छ अब चाहिँ म यसको लागि मसला तयार गर्न जाँदैछु एउटा कराईमा थोरै तेललाई एड गरिदिनु होला थोरै जिरालाई फुराइदिनु होला त्यसै गरी सानसानो पिसमा काटेको प्याज हालेर मजाले खैरो हुने गरी फ्राई गरिदिनु होला अब चाहिँ यसमा एक चम्चा अदुवा लसुनको पेस्ट एक चम्चा खुर्सानीको धुलो एक चम्चा जिराको धुलो थोरै बेसार र थोरै करी पाउडर राखेर मजाले चलाइदिनु होला मसलाहरू मजाले पाकिसकेपछि सानसानो पिसमा काटेको गोलबेडालाई पनि हालिदिनु होला यसलाई पनि एकचोटि मजाले चलाउँदै पकाउनु होला हेर्नुहोस् त साथीहरू यतिको मसला तयार भइसकेपछि यसमा बोइल गरेको राजमालाई एड होला यसलाई पनि एकचोटि मजाले चलाइदिनु होला मसलाहरू सबैतिर मिक्स हुने गरी यसलाई चाहिँ हजुरहरूले यसरी म्यास गर्न सक्नुहुन्छ थोरै बाक्लो बनाउनको लागि अब चाहिँ यसमा हजुरहरूले आफ्नो इच्छा अनुसारको झोलको लागि थोरै पानी एड गर्न सक्नुहुन्छ त्यसै गरी स्वाद अनुसार नुन पनि राखिदिनु होला अब चाहिँ यसलाई हामीले केही बेर मजाले उमालेर पकाउनु पर्ने हुन्छ अन्तिममा थोरै धनियाँ राखेर मिक्स गरिदिनु होला हेर्नुहोस् त साथीहरू अब चाहिँ हाम्रो एकदमै मिठो राजमा कढी पनि तयार भइसकेको छ मैले चाहिँ यसलाई एउटा प्लेटमा प्लेटिङ गरेको छु हजुरहरूले यो, प्लेट यो राजमा करीलाई खाना चिउरा अथवा रोटीसँग मजाले खान सक्नुहुन्छ हजुरहरूले अहिलेसम्म यसरी बनाएर खानुभएको छ कि छैन अनि हजुरहरूलाई यो रेसिपी भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट पनि गरिदिनु होला साथै यो पेजलाई धेरैभन्दा धेरै फलो र सेयर गरी सपोर्ट पनि गरिदिनु होला थ्याङ्क यू फर वाचिङ